Hello students, welcome to Everest Online Academy. हामी चाहिँ एससी सिरिजमा चाहिँ अप्सनल म्याथमेटिक्स पढिरहेका थियौँ। हेर्नु स्टुडेन्ट्स, हामी अप्सनल म्याथमेटिक्समा चाहिँ कोअर्डिनेट ज्योमेट्री अन्डर चाहिँ पेयर अफ स्ट्रेट लाइनको बारेमा पढिरहेका थियौँ। सो स्टुडेन्ट्स, हामीले प्रिभियस क्लासहरुमा लाइक प्रिभियस भिडियोजहरुमा चाहिँ हामीले लाइक सेकेन्ड डिग्रीको पेयर अफ इक्वेसनको लाइनलाई होमोजिनियस इक्वेसनको लाइन इक्वेसन के हुन्छ अनि सेकेन्ड डिग्रीको इक्वेसन सेकेन्ड डिग्री पेयर अफ स्ट्रेट लाइनको इक्वेसन के हुन्छ लाइक ax square plus 2hxy plus by square plus 2gx plus 2fy plus c is equals to 0 अनि फेरि होमोजिनियस इक्वेसन ax square plus 2hxy plus by square is equals to 0 अनि फेरि यो दुईटा लाइनले रिप्रेजेन्ट गर्ने यो पेयर अफ सेकेन्ड डिग्रीको लाइन छ भनेपछि यो दुईटा पेयर अफ लाइन बीचको एंगल थीटा इज इक्वल्स टू tan इन्भर्स प्लस माइनस 2 रूट h स्क्वायर माइनस ab डिवाइडेड बाई a प्लस b। यो हामीले यति कुराहरु चाहिँ हामीले प्रिभियस क्लासहरु प्रिभियस भिडियोजहरुमा चाहिँ हामीले ड्राइभ गरेका छौं। सो स्टुडेन्ट्स, आज चाहिँ मैले एउटा क्वेशन लिएर आएको छु। सो यो क्वेशनमा के भनेको छ भन्दाखेरि फाइन्ड द इक्वेसन अफ टु लाइन्स रिप्रेजेन्टेड बाइ 3x स्क्वायर माइनस 8xy प्लस 3y स्क्वायर इज इक्वल्स टु 0। हामीलाई के भनेको छ भन्दा हामीले के दिएको छ स्टुडेन्ट्स, हामीलाई एउटा सेकेन्ड डिग्री होमोजिनियस इक्वेसन दिएको छ। यो भने होमोजिनियस डिग्री हो नि त। अब हामीलाई होमोजिनियस इक्वेसन दुईटा पेयर अफ स्ट्रेट लाइनको होमोजिनियस लाइन इक्वेसन चाहिँ दिएको छ भनेपछि हामीलाई के भनेको छ भन्दाखेरि ती दुईवटा पेयर अफ स्ट्रेट लाइन त्यो पेयर अफ स्ट्रेट लाइन चाहिँ दुईटा लाइन चाहिँ के हुनु भनेर फाइन्ड आउट गर भनेको थियो। अब स्टुडेन्ट्स, हामीले लाइक पेयर अफ लाइन फाइन्ड आउट गर्दाखेरि हामीले के गरेको थियो त मल्टिप्लाई गरेको थियो नि त। लाइक दुईटा लाइनलाई a1x प्लस b2y प्लस c1b1y टाइम्स a2x प्लस b2y प्लस c2 इज इक्वल्स टु 0। हामीले यो दुईटालाई मल्टिप्लाई गरेर फेरि हामीले त्यो एउटा जनरल इक्वेसन निकालेको थियौँ। सो अब हामीले मल्टिप्लाई गरेको थियौँ भनेपछि हामीले लाइक त्यसको फ्याक्टरहरू निकाल्यो भने यो लाइनलाई यो इक्वेसनलाई हामीले फ्याक्टर गरेर यसको दुईटा फ्याक्टर निकाल्यो भने त त्यो दुईटा फ्याक्टरलाई के रिप्रेजेन्ट गर्छ त दुईटा लाइनको रिप्रेजेन्ट गर्छ भनेपछि हामी चाहिँ योलाई चाहिँ हामी फ्याक्टर गरेर चाहिँ इजिली दुईवटा लाइन चाहिँ निकाल्न सक्छौँ। सो अब हामी यसको सल्युसनतिर लागौँ। सल्युसन हामीलाई गिभन के हो त स्टुडेन्ट्स, एन हामीलाई यो बिचको एंगलले निकाल भनेको छ है। सो एन हामी एंगल नि फाइन्ड आउट गर्न। सो सल्युसन द गिभन इक्वेसन अफ पेयर of line is के हो त स्टुडेन्ट्स 3x स्क्वायर माइनस 8xy माइनस 3y स्क्वायर इज इक्वल्स टु 0। अब हामीले यसलाई के गर्नुपर्छ त, यसलाई हामीले फ्याक्टर गर्नुपर्छ। अब यसलाई हामी फ्याक्टर गर्नुपर्छ भन्दाखेरि यसलाई चाहिँ हामी पहिले 1 बनाऊ। सो अब यसलाई फ्याक्टर गर्नुपर्छ भनेपछि स्टुडेन्ट्स अब यसको फ्याक्टर गर्दाखेरि हामीले कसरी गर्न सक्छौँ त, यसको हामी 3 टर्मको लाइक 3 टर्मको 4 टर्म बनाऊ। अब हामीले के यहाँ हामीलाई के चाहिन्छ त 3x स्क्वायर माइनस 9xy माइनस xy माइनस 3y स्क्वायर इज इक्वल्स टु 0 लेखौँ। यो लेख्न मिल्यो नि। यो भनेको के हो त स्टुडेन्ट्स, अनि प्लस हुन्छ। यो भनेको त 3x स्क्वायर माइनस 8xy माइनस 3y स्क्वायर हो। हामीले त के यसमा फरकै गरेको छैन। सो अब यो फर्स्ट दुईवटा टर्ममा चाहिँ हामीसँग के कमन छ त 3x कमन छ भनेपछि 3x कमन झिक्यो। 3x कमन झिकेपछि हामीसँग के बाँकी रह्यो x अनि फेरि माइनस 3y अनि यहाँबाट हामीसँग के कमन छ त स्टुडेन्ट्स y कमन मात्र छ प्लस y। सो प्लस y कमन झिक्यौँ। सो y कमन झिकेपछि हामीसँग के बाँकी रह्यो त x माइनस 3y इज इक्वल्स टु 0। अब हाम्रो के बाँकी रह्यो त x माइनस यहाँ 8 भएर छ 3 हुनु पर्थ्यो x माइनस 3y टाइम्स 3x प्लस y इज इक्वल्स टु 0 हुन्छ भनेपछि हामीले के भनेको थियौँ त स्टुडेन्ट्स, यो दुईटा फ्याक्टरले चाहिँ लाइन रिप्रेजेन्ट गर्छ भनेपछि आइदर देयरफोर या x माइनस 3y इज इक्वल्स टु 0 एउटा लाइन भयो एन्ड 3x प्लस y इज इक्वल्स टु 0 हाम्रो अर्को लाइन भयो। अब हामीलाई के भनेको छ त यो दुईटा लाइन बीचको एंगल नि फाइन्ड आउट गर।
अब के हामीले यो दुईटा लाइन बिचको एङ्गल फाइन्ड आउट गर्न के हामीले यो वाला फर्मुला ध्यान राख्नुपर्छ र थीटा इज इक्वल्स टु थीटा इज इक्वल्स टु tan इन्भर्स प्लस माइनस m1 माइनस m2 डिभाइडेड बाई 1 प्लस m1 m2 के हामीले यो फर्मुला लाउने र होइन नि, किनकि हामीलाई त यो सेकेन्ड डिग्रीको होमोजिनियस इक्वेसन दिएको छ भनेपछि हामीलाई त त्यसको एङ्गल कति हुन्छ भनेर त थाहा नि, प्लस माइनस 2 रुट h स्क्वायर माइनस ab डिभाइडेड बाई a प्लस b हुन्छ भनेपछि अब चाहिँ हामी के गरौँ त 1 लाई चाहिँ कम्पेयर गरौँ। कम्पेयरिङ इक्वेसन 1 विथ ax square plus 2hxy plus by square is equals to 0 सँग कम्पेयर गरौँ। अब यसलाई हामीले 0 सँग कम्पेयर योसँग कम्पेयर गरे भने चाहिँ हाम्रो a इज इक्वल्स टु कति छ 3 छ, अनि हाम्रो 2h इज इक्वल्स टु कति छ -8, अनि h इज इक्वल्स टु कति भयो त -4, अनि हाम्रो b इज इक्वल्स टु कति छ त स्टुडेन्ट्स -3 छ। अब हाम्रो b इज इक्वल्स टु -3 छ अनि a इज इक्वल्स टु 3 छ भनेपछि हामीलाई एउटा कन्डिसन याद होला स्टुडेन्ट्स, कन्डिसन अफ परपेन्डिकुलारिटी। एन्ड कन्डिसन अफ परपेन्डिकुलारिटीले के भन्छ त a इज इक्वल्स टु -b हुनु पर्थ्यो। अब a इज इक्वल्स टु -b हुनु पर्थ्यो भने b इज इक्वल्स टु -3 छ भनेपछि -b इज इक्वल्स टु 3 छ भनेपछि हामीले यो के भयो त a इज इक्वल्स टु -b जस्तो भयो। अब a इज इक्वल्स टु -b भयो भनेपछि हामी के लेख्न सक्छौँ, सिन्स a इज इक्वल्स टु -b छ भनेपछि हामी के लेख्न सक्छौँ त द एङ्गल बिट्विन टु लाइन्स इज 90 डिग्री। देयरफोर एङ्गल बिट्विन पेयर अफ लाइन्स इज 90 डिग्री। सो स्टुडेन्ट्स अब चाहिँ हामी एउटा अर्को क्वेसन सल्भ गरौँ। सो स्टुडेन्ट्स हाम्रो सेकेन्ड क्वेसन के छ भन्दाखेरि डिटरमाइन द लाइन्स रिप्रेजेन्टेड बाई द इक्वेसन x स्क्वायर प्लस 2xy प्लस y स्क्वायर माइनस 2x माइनस 2y माइनस 15 इज इक्वल्स टु 0। यो त इक्वेसन ठुलो छ नि, यो त हाम्रो लाइक होमोजिनियस इक्वेसन होइन। सो अब हामीले यसलाई कसरी फ्याक्टर गर्ने भन्ने कुरा आयो भनेपछि चाहिँ म हजुरहरूलाई एकचोटि भिडियो पज गरेर यो क्वेसन चाहिँ आफै ट्राई गर्न रिक्वेस्ट गर्छु। सो किनकि इफ इन केस हजुरहरूले यो क्वेसन एकचोटि आफै प्र्याक्टिस गर्नुभयो एन्ड हजुरहरूले के कुरा खेलाउनुहुन्छ दिमागमा, इफ इन केस त्यो कुरा सही छ भने राम्रो हो, इफ इन केस सही छैन भने नि हजुरहरूलाई नयाँ कुरा आउँदाखेरि केही कुरा सोच्ने बानी बस्छ। सो हजुरहरू एकचोटि ट्राई गर्नु होला। सो स्टुडेन्ट्स आई होप कि हजुरहरूले एकचोटि पज गरेर ट्राई गर्नुभयो र अब चाहिँ हामी यसको सल्युसन हेरौँ। सल्युसन हाम्रो गिभन इक्वेसन के हो त स्टुडेन्ट्स, गिभन इक्वेसन के हो त x स्क्वायर प्लस 2xy प्लस y स्क्वायर माइनस 2x माइनस 2y माइनस 15 इज इक्वल्स टु 0 हो। अब यो हाम्रो इक्वेसन 1 हो। अब यो एकदमै ठुलो छ, यसलाई फ्याक्टर गर्न गाह्रो छ भनेपछि अब हामी के गरौँ भन्दाखेरि हामी x वानली या y वानलीको टर्ममा चाहिँ हामी क्वाड्रेटिक इक्वेसन बनाउँ, लाइक ax स्क्वायर प्लस by bx प्लस c इज इक्वल्स टु 0 खाले एउटा बनाउने, या ay स्क्वायर प्लस by प्लस c इज इक्वल्स टु 0 यस्तो खाले, या y कोमा या x कोमा चाहिँ हामीले क्वाड्रेटिक इक्वेसन एमा बनाउने। सो हामी चाहिँ x कोमा क्वाड्रेटिक इक्वेसन बनाउँ भनेपछि यसलाई के लेख्न सक्यो त x स्क्वायर प्लस 2xy माइनस 2x प्लस y स्क्वायर माइनस 2y माइनस 15 इज इक्वल्स टु 0। अब हामीले x को टर्ममा हामीले क्वाड्रेटिक इक्वेसन बनाइरहेको छौँ भनेपछि हामीले x लाई मात्र भेरिएबल मान्ने अनि y लाई चाहिँ एज अ कन्स्ट्यान्ट ट्रिट गर्नुपर्छ। सो अब हामीले y लाई एज अ कन्स्ट्यान्ट ट्रिट गर्ने हो भनेपछि यहाँ हाम्रो के हुन्छ त x स्क्वायर प्लस यो दुईटा टर्ममा हाम्रो के कमन हुन्छ त x कमन छ भने चाहिँ हामी x कमन सिकौँ। सो 2 नि कमन छ, तर अहिले हामी 2 लाई चाहिँ हामीले हेर्दैनौँ क्या, लाइक हामीले क्वाड्रेटिक इक्वेसन बनाउनु छ नि त। सो हाम्रो यहाँ के छ त 2y माइनस 2 टाइम्स x प्लस योमा केही कमन छ र छैन नि, 1 मात्र कमन छ भने के लेखौँ त y स्क्वायर माइनस 2y माइनस 15 इज इक्वल्स टु 0। अब यो हाम्रो
एउटा क्वाड्रेटिक इक्वेसन जस्तो भयो नि त, यसलाई चाहिँ हामी के भनौँ त 2 भनौँ। अब हामी कम्पेयरिङ 2 with ax square plus bx plus c is equals to सँग यसलाई कम्पेयर गरौँ। सो हाम्रो a भनेको कति हुन्छ त स्टुडेन्ट्स 1, b भनेको कति हुन्छ त 2y minus 2, अनि c is equals to कति छ त y square minus 2y minus 15 भयो। अब हाम्रो a b c हाम्रो आइसक्यो भनेपछि हाम्रो ax square plus by plus c ax square plus bx plus c is equals to 0 को हाम्रो क्वाड्रेटिक इक्वेसनको सल्युसन लाइक जुन हाम्रो इन्डियन म्याथमेटिसियन सिद्धाचार्यले दिएको फर्मुला के थियो त x इज इक्वल्स टु माइनस बी प्लस माइनस रुट अन्डर बी स्क्वायर माइनस 4ac डिभाइडेड बाई 2a हुन्छ। भनेपछि अब चाहिँ हामी यहाँ x को भ्यालु चाहिँ फाइन्ड आउट गरौँ। सो x को भ्यालु फाइन्ड आउट गर्दाखेरि माइनस बी भनेको कति हो त 2y माइनस 2 हो भनेपछि माइनस 2y माइनस 2 प्लस माइनस अन्डर रुट 2y माइनस 2 को होल स्क्वायर माइनस 4, a भनेको कति हो त 1 अनि c भनेको कति हो त स्टुडेन्ट्स y स्क्वायर माइनस 2y माइनस 15, यो सबै अन्डर रुट भित्र डिभाइडेड बाई 2, a भनेको कति हो 1 हो। सो अब हाम्रो x इज इक्वल्स टु कति हुन्छ त x इज इक्वल्स टु कति भयो माइनस 2y माइनस 2 प्लस माइनस रुट अन्डर, अब यसलाई चाहिँ हामी खोल्नु, यो भनेको कति हुन्छ त 4y स्क्वायर माइनस 8y प्लस 4, यो चाहिँ हाम्रो माइनस थियो, माइनस 4 हो भनेपछि भित्र माइनस 4y स्क्वायर प्लस 8y प्लस 60 भयो डिभाइडेड बाई 2। अब यो कति भयो त स्टुडेन्ट x इज इक्वल्स टु माइनस 2y माइनस 2 प्लस माइनस रुट अन्डर 4y स्क्वायर माइनस 4y स्क्वायरले क्यान्सल भयो, माइनस 8y ए प्लस 8y क्यान्सल भयो भनेपछि भित्र हाम्रो कति बाँकी रह्यो त हाम्रो भित्र बाँकी 64 भयो, अनि 64 भनेको कति हो त 8 को स्क्वायर डिभाइडेड बाई 2। सो x इज इक्वल्स टु कति भयो त योमा हाम्रो के कमन छ स्टुडेन्ट्स 2 कमन छ भनेपछि माइनस 2 बाहिर कमन लेखिदिने माइनस y माइनस 1 प्लस माइनस 8 डिभाइडेड बाई 2 भएपछि अब 2 चाहिँ हामी क्यान्सल आउट गर्दै आइदियो। सो क्यान्सल आउट गर्दाखेरि के भयो त माइनस y माइनस 1 प्लस माइनस 4, अब एकचोटि हामी प्लस लियौँ अनि एकचोटि हामी माइनस लियौँ, टेकिङ पोजिटिभ लिँदाखेरि के हो त x इज इक्वल्स टु माइनस y माइनस 1 प्लस 4, अनि नेगेटिभ लिँदाखेरि कति भयो त x इज इक्वल्स टु माइनस y माइनस 1 माइनस 4 हो। सो अब x इज इक्वल्स टु कति भयो त स्टुडेन्ट्स माइनस y, यहाँ चाहिँ माइनस 1 हो है, माइनस 1 सो प्लस 1 प्लस 4, अनि यहाँ चाहिँ x इज इक्वल्स टु माइनस y प्लस 1 माइनस 4 हो। सो यहाँ कति हुन्छ त x इज इक्वल्स टु यसलाई सबै एकै ठाउँमा राखौँ न, x इज इक्वल्स टु x प्लस y माइनस 5 इज इक्वल्स टु 0 या x प्लस y प्लस 3 इज इक्वल्स टु 0। सो यो दुईटा लाइनहरू हो जो चाहिँ हाम्रो माथि गिभन इक्वेसनले रिप्रेजेन्ट गरिरहेको थियो। सो स्टुडेन्ट्स आई होप कि हजुरहरूले यो क्वेसन चाहिँ बुझ्नुभयो होला, यो दुईवटा क्वेसन। सो स्टुडेन्ट्स यस्तै खाले क्वेसन हेर्न हाम्रो एभरेस्ट अनलाइन एकाडेमीलाई चाहिँ लाइक सेयर एन्ड सब्सक्राइब गर्नु होला र हामीसँग जोडिनु होला। सो स्टुडेन्ट्स सी यू इन द नेक्स्ट भिडियो, बाइ बाइ, टेक केयर, हेभ अ नाइस डे।